ग्लोबल स्टोर्सले लिएर आएको छ मल्टिफङ्सनल चपिङ बोर्ड। यो चपिङ बोर्डमा तपाईहरुले खानेकुरा काट्न सक्नुहुनेछ र खानेकुरा यसमा धुन पनि सक्नुहुनेछ। एकदमै राम्रो अनि सस्तो खालको चपिङ बोर्ड छ। अब हेर्नुस्, यसलाई हामीले भाँडा जस्तो बनाउन पनि सकिन्छ। यो दुई साइडमा यसरी थिचेर दबाउनु भयो भने यसलाई भाँडा जस्तो बनाउन सक्नुहुनेछ। यो दुईवटा साइजमा हुन्छ। एउटा अलिकति ठुलो बनाउन मिल्छ र एउटा अलिकति सानो बनाउन मिल्छ। ल हेर्नुस्, यसरी तपाईहरुले साग अथवा काटेको तरकारीहरू धुन सक्नुहुनेछ र यहाँबाट पानी जान्छ। एकदमै राम्रो छ। यसमा तपाईहरुले तरकारी काट्न सक्नुहुनेछ र त्यही भाँडामा तपाईहरुले तरकारी धुन पनि सक्नुहुनेछ र दुईवटा साइजमा बनाउन सकिन्छ। त्यसैले यसलाई 3 in 1 मल्टिफङ्सनल कटिङ बोर्ड भनिएको हो। आशा छ यो भिडियो यहाँहरुलाई मन पर्यो होला। यदि भिडियो मन पर्यो भने प्लिज लाइक अनि कमेन्ट गर्न नबिर्सिनु होला र पोखरा ग्लोबल स्टोर्सलाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। र यदि तपाईहरु यो सामान खरिद गर्न चाहनुहुन्छ भने 9846635891 मा सम्पर्क गरेर आफ्नो अर्डर बुक गराउन सक्नुहुनेछ।